कि हामी मोडुलर किचन बनाउँदै छौं यो मोडुलर किचन बाफलमा बनाइरहेका छौं हामीले यो ग्लास लोबर पला बनाएका छौं यहाँनेरि यो प्लेन र्याक भयो तपाईहरुले सिसाको सजाउने टाइपको देखाएर किचनमा सुहाउने सामानहरु राख्न सक्नुहुन्छ यो पनि त्यस्तै नै भयो सजाएर राख्ने सामानहरु सेल्फ हुन्छ फोल्डिङ सेल्फ यतापट्टि छ ग्लास प्लेट प्लेट ट्रे भन्ने यो माथि प्लेटहरू माझेर चिसो भाँडा राख्न सक्नुहुन्छ त्यसमाथि तल्लोमा छ कपहरू लुबर प्लस छ यसमा मोडुलर किचनको एउटा पार्ट भयो यो त्यस्तै अब यसको सिधा तल सिङ्क छ यो स्ल्याबवाला किचनलाई चाहिँ हामीले बनाएका हौँ यसमा कुनै पनि सेल्फहरू छैन यो यतापट्टि युज मी सटर बस छ यतापट्टि सरपहरू राख्ने एउटा एसोसिटिज राखेका छौँ त्यसपछि यता ड्रयर छ प्लेटहरू राख्ने प्लेटहरू राखेको देख्न सक्नुहुन्छ यो कटलरी बास्केट छ यसमा कटलरी सामानहरू राख्न सक्नुहुन्छ यस्तै उतापट्टि यो ठाउँमा चाहिँ कर्नर भएको कारणले गर्दा यो पुरानो ढलान हालिसकेको किचन भएको कारणले उता स्पेस अनुसारको ऱ्याक बनाएका छौँ त्यस्तै अब यता खाना पकाउने सेक्सनको छ माथि चिम्नी राखिएको छ चिम्नीको साइडमा पनि हामीले ऱ्याक बनाएका छौँ त्यसपछि यो चिम्नी भयो त्यो भयो नगर यतापट्टि छ प्लेन ऱ्याक त्यस्तै यसमा चाहिँ भित्र लुकाएर राख्ने टाइपको सामानहरू राख्न सक्नुहुन्छ यो पनि नर्मली ऱ्याकै भयो त्यसपछि अर्को यतापट्टि नै नर्मली ऱ्याकै छ तलको यो ओभनको स्पेस भयो ग्यासको पोइन्ट यतापट्टि नर्मल चामलहरू राख्ने ठाउँ यसमा एसेसरिज युज गरिएको छैन यहाँ एउटा कर्नर क्राउजर फिटिङ गरिएको छ कर्नर क्राउजर यतापट्टि बाल्टीहरू राख्न मिल्छ यसरी हामीले मोडुलर किचन फिनिसिङ गरिसकेका छौँ हेर्न सक्नुहुन्छ यतापट्टिको सेक्सन यो भयो यो ओभनको साइड भयो ओभन यहाँ एट्याच छ यतापट्टि किचनको अर्को पार्ट उतापट्टि फ्रिजको साइडमा बनाएका छौँ यता ओभन छ यो